तपाईँको म एउटा गाडी स्टाफ सुन्नुहोस्, सरकारले जोर प्रणालीले गाडी पहिल्यैदेखि नखोल्दै भए हुन्थ्यो। म एउटा गाडी स्टाफ हिजो बेलुकासम्म मलाई केही पनि थाहा छैन। गाडी जाँदाखेरि यता जान तपाईँको 9 बजी म यहाँ आइपुगेको थिएँ भक्तपुरबाट, र तपाईँको यो अवस्थामा चाहिँ म हिजो जान थिएँ, हिजो जान पाइएन। र आज चाहिँ गाडी राखेर तपाईँको आज म आफ्नो दूरी कायम गरेर सम्पूर्ण व्यवस्थित तरिकाले म घर जान लाग्दाखेरि किन पाएन? तपाईँहरू कस्तो कानुन हो यो? तपाईँको बेलुकासम्म टाइम भएन नि त, तपाईँको जनताहरूलाई बिचमा ल्याएर छोडिदिने कुरो भएन नि त। 12 बजीदेखि म तपाईँको 9 बजी गाडी साइड राख्दाखेरि कति बजी तपाईँको 9:30 भइसकेको थियो। अनि तपाईँको यहाँबाट हिँडेर जानलाई तपाईँ कसरी सम्भव हुन्छ? म तपाईँको यहाँनिर तपाईँको 20 मिनट भयो। म लकडाउन हुने कुरै होइन नि, यहाँ कसरी बस्नु नि? गेस्ट हाउसमा खाएर गेस्ट हाउसमा सुतेर भ्याउँछ एउटा जुन तपाईँ गाडीको कर्मचारीले। माछापुर नयाँ बसपार्कबाट आएको म, हिँडेर आएको। कसरी गाडीमा आउनु? गाडी राखेर आएको, गाडी हिजो बेलुका राखेको। हजुर म गाडीमा आएको नि, हिँडेर आएको। के भन्न चाहनु? तपाईँहरू कस्तो कानुन हो? के हो यो? किन सरकारले चाहिँ तपाईँको पहिला लकडाउन चाहिँ तपाईँको उ त खोल्यो त, यति नै उ गरेर लकडाउन फेरि सुरु नै गर्नु थियो भने? कोरोना भाइरस फैलिन्छ भने थाहा थियो त? थाहा थिएन? अमेरिकामा लकडाउन तोड्दाखेरि त्यत्रो उ भइरहेको थियो, थाहा थिएन? के बुझेको थिएन? के बुझेको थिएन? अमेरिकाले लकडाउन तोड्दाखेरि तपाईँको लाखौँ जनताहरूले चाहिँ तपाईँको ज्यान गुमाउनु पर्यो। हाम्रो नेपाल सरकारलाई थाहा थिएन यो कुरा? नेपाल सरकारलाई किन दोष दिन चाहन? मैले दोष दिन चाहनु होइन, तर एउटा सिस्टममा चल्नु पऱ्यो नि त। सिस्टमै छैन। सिस्टम बनायो त्यो म मान्छु। मैले पनि तपाईँको सर्वसाधारणलाई बिचमा ल्याएर ओह्रालेर राख्ने कुरा हुँदैन नि। हाम्रै लागि मैले त्यो बुझेँ। नेम उल्लङ्घन गरेको मैले त्यहाँबाट हिँडेर आउँदाखेरि मलाई कसरी, म गाडी स्टाफ भनेर मैले पुलमा पनि सोधेँ, गाडी स्टाफ सर जाउँ कि नजाउँ भन्दाखेरि ए हुन्छ त्यसरी नहिँड्नुहोस् है भनेर चाहिँ यहाँ पुलबाट पठाइदियो मलाई उहाँहरूकै सुरक्षा जुन उता कर्मीहरूले। हामीले सकेसम्म एकदम लागि परिरहेको छौँ। सम्झाइ बुझाइ अब अनावश्यक हिँड्नेहरूलाई 10-15 मिनट आधी घन्टा होल्ड गरेर सम्झाएर पठाउने गरिरहेको छौँ। अब सामान्यतया भइरहेछ नि। अब थाहा नभएका मान्छेहरू कति पनि छन्, हिँडिरहेछन्, 2-4 होल्ड गरिरहेछौँ हामीले। यसो होइन 10-15 मिनट बढीमा आधी घन्टा यसरी राखेर सम्झाएर हामीले पठाउँछौँ। पठाइन्छौँ, आफ्नो स्थानमा पठाइन्छौँ। अब आइन्दा यो गाडीहरू चाहिँ होल्ड गरेर बेलुका यो ट्राफिकहरूले गरेर छन् 5 बजी मात्रै छोड्ने सिस्टम छ गाडीहरू। के पनि समात्दैन, गाडी होल्ड गरेँ 5 बजी बेलुका भएपछि छोडिदिने। अब आइन्दा नहिँड्नुहोस् भन्ने। कति बेला जानकारी नभएर नि छ, कतिपय जानकारी भइ नि हिँड्नु भएको छ। उहाँहरूलाई सम्झाइ बुझाइ हामीले पठाइरहेछौँ। अब हामी त आफू अब सेफ, हाम्रो चेक जाँच पनि गरिरहेछौँ बेला बेलामा। हामी अब आफू सेफ भएरै गरिरहेछौँ। अब त्यसैले मारौँ। अब यही छ अहिलेसम्म भइरहेको। गाह्रो त ठिकै छ हजुर। अब त्यही त हाम्रो ड्युटी, हामी 24 घन्टा खटिरहेछौँ, हामी गरिरहेछौँ सर। अब गाह्रो त महसुस भइहाल्छ। भएर पनि हामी अब अहोरात्र खटेर जनताको लागि चाहिँ यो भयावह स्थिति नफैलियोस् भन्नको लागि हामी सकभर आफू सेफ भएर लागि परिरहेछौँ। हस्, थ्याङ्क यू।
हामीहरूलाई खोइ अब यी पाइँदैन अरे राष्ट्र ब्याङ्क। हामी नेपाल ब्याङ्कको कर्मचारी हो। हामीलाई चाहिँ अब हिजो सूचना आधिकारिक सूचना आएअनुसार ब्याङ्क वित्तीय संस्थाले आइडी कार्ड लिएर पाउँछ हिँड्नलाई भन्ने खबर थियो। अब अफिसले अब हामीले अहिले यहाँ आएर थाहा पायौँ, यही ट्राफिक पुलिसको मुखबाट थाहा भयो कि राष्ट्र ब्याङ्कलाई मात्रै भएर। अनि यिनीहरूको बुझाइमा त्यही त भयो, राष्ट्र ब्याङ्क मात्रै ब्याङ्क भयो। अब हाम्रो नेपाल ब्याङ्क त ब्याङ्कै होइन जस्तो भयो। राष्ट्र ब्याङ्क मात्रै ब्याङ्क भयो। हामीहरू अब यो लापरवाही भयो होइन। हजुरको आधिकारिक सूचना भनेको टाइममा कहिले पनि आउँदैन। चोरले जस्तो राति निकाल्ने होइन, उसले राति निकाल्छ। अनि हामी त बिहान उठेर ड्युटी आउनु पऱ्यो, सधैँ ड्युटी आउने मान्छे। अनि हामीले त जस्तो अनलाइनमा खबर आउँछ त्यही पढेर आउने हो। अब अनलाइनमा खबर के छ, ब्याङ्क तथा वित्तीय संस्थालाई आफ्नो आइडी कार्ड दिएर आफ्नो साधन युज गरेर आउनु पाइन्छ भनेको छ। अब यिनीहरूले अहिले मलाई घरबाट निक्लेपछि दुई ठाउँमा रोक्यो आइडी कार्ड हेरेर छोडिदियो। घर नजिकै पनि, मलाई सुनाकोटीबाट आएको, घर नजिकै पनि हेर्नुभयो, जानुहोस् भनेर छोडिदिनु भयो। जाउँदाखेरि पनि हेर्नुभयो, जानुहोस् भनेर छोडिदिनु भयो। अब यहाँ आएपछि राष्ट्र ब्याङ्कलाई मात्रै भन्छ यिनीहरूले। अहिले हामीलाई रोक्यो, बाइक ती छ मेरो, हामी 4-5जना नेपाल ब्याङ्कको स्टाफ यहाँ भइसक्यो। केही पनि नगर्ने, यिनीहरूको रात छ, यिनीहरूले जे भन्छ त्यही गर्ने। अब हामीले के गर्न सक्छौँ? अब हामीले अब डिस्कस गऱ्यो भने यिनीहरूले नियम उल्लङ्घन गर्यो भन्छ, नियम उल्लङ्घन गर्यो, सहनु पर्यो। अब के गर्ने, हामीले के छ भन्नुहोस् न विकल्प? मार्क्स हामी कागेश्वरी मनाएर नगरपालिका मूलपानी नगरपालिका हामीले सोधेको के फर्किन पाइन्छ पाइँदैन भनेर सोधे हो के, समाते होइन के। हामी जाँदैछौँ, फर्किन चाहिँ उहाँ एक्लै पर्नु हुने भयो, त्यही भएर हो के। हामी चाहिँ त्यहाँ तालिममा बस्छौँ बस्नु भने नि 1 मिटरको डिस्टेन्समा मास्क लाएर बस्नु भने तपाईँको अहिले हामीले चाहिँ अहिलेसम्म बुझेको त्यति हो। कन्ट्याक्ट ट्रेसिङ 20-22जना गरिसक्यो होइन, हामीले बुझेको त्यति हो। होइन त्यसरी रोकेको होइन, हामी फर्किँदा चाहिँ कति प्रब्लम हुन्छ कि भनेर हामीले सोध्न खोजेको हो। हजुर मलाई समात्यो। अब मकै म लिएर जान लाग्छु चराचुरुङ्गीलाई खुवाउनलाई। हजुर होइन, अब यस्तो छ, मैले चाहिँ विगतको अब वैशाखको 18 गतेदेखि होइन चराचुरुङ्गीलाई मैले खुवाइराखेको विगतकै। अब सब दिन अब यस्तो हजुर हाम्रो लागि हो। तर के गरेन भने अब अहिलेको दिनसम्म अब सब दिन मैले दिइराखेको। अब अहिले 1700-1800 किलो मकै त सकिसक्यो, अझ पनि छ, 1-2 बोरा अझ घरमा छ। होइन म त अब अहिले त छुट्टै बस्छु नि त, म मेरो कारखाना छ, पसल छ। हजुर होइन त्यस्तो त अरूसँग त मैले सम्पर्क त गरेको छैन नि, यताउति त्यो त्यस्तो। हजुर अब उल्लङ्घन गरे त अब यो त अब मेरै गल्ती भयो होइन। तर चराचुरुङ्गीलाई त खान त पाउनु पर्यो मेरो विचारले। हजुर होइन, घरमा त मैले खुवाइराखेको 14-15 वर्ष भइसक्यो, लगातारै खुवाइराखेको छु। तर यहाँ हजुर त्यो त मैले बुझ्छु, हाम्रै लागि गरेको हो होइन। तर के छ भने तपाईँको म अब अफिसको काममा चाहिँ हिँडेको 9 बजेदेखि 7-10सम्म भित्र चाहिँ अब बैङ्कको आइडी आफ्नो हजुर म ड्राइभर काम गर्ने हो होइन। छुट दिएको भन्छ अब यहाँ चाहिँ अब यसरी समय हिजोको अब समाचार अनुसार हामीले आएको हो। नभए हामी पनि त अब जाने जाँदा निस्किँदैन यस्तो महामारीमा। हामीले पनि त आफ्नो ज्यानको त सुरक्षा त छ नि। अब चाहेर पनि त हामी घरमा बस्नु सकिरहेको छैन नि।
अफिसको एउटा अफिसको अब जस्तो कि अब स्टाफहरू ल्याउनु पऱ्यो, अब त्यो काउन्टरको चाहिँ स्टाफ ल्याउनु पऱ्यो, जनतालाई नै सेवा दिने हो नि त हामीले भने। अब कि त पुरै बैङ्कै बन्द गरिदिएको भए त हामी त बोलाइँदैन होला, आउनु पनि आइँदैन होला नि। यो एउटा चाहिँ न्युज दिने चाहिँ अर्कै न्युज आउँछ, फेरि उहाँ बैङ्कले छुट भनेको छ, यहाँ आएर चाहिँ पक्रेको छ, कि त चाहिँ बैङ्कले पनि छुट छैन भनेको भए त हामी त आउँदैन नि, जबरजस्ती त आउँदैन। किन हामी आफ्नै स्वास्थ्यको लागि हो नि, हामी आफ्नैको लागि, हामी आफै सुरक्षा हाम्रै लागि गरेको, उहाँले गरेको ठिक छ, तर चाहिँ कि त चाहिँ बैङ्कलाई पनि छुट छैन, यसरी आउन पाइँदैन भने पनि हामी आउँदैन नि। जस्तै यो अफिसलाई पनि कार्यालय पनि थाहा हुन्छ यो छोड्दैन थियो। अब यही अफिसमा चाहिँ अरू साथीहरू पुगिसक्यो त्यहाँ, अब उहाँलाई छोड्ने तपाईँ किनलाई समायो भन्छ नि, अब यहाँ हामी पो यहाँ दोहोऱ्याउनु भयो ल हेर्नु। अब खोइ अब यो चाहिँ अब कि त सत्य तथ्य अब ऊ हुनु पऱ्यो, कि त चाहिँ जम्मैले समाउनु लाउनु पऱ्यो, कि त चाहिँ जम्मैले छोड्नु पऱ्यो। मेरो विचार चाहिँ यही हो। मेरो काशीनाथ गेवाली हजुर, म कलङ्कीदेखि हजुर। म ब्याङ्क जानलाई आज ड्युटी छ, ब्याङ्क तथा वित्तीय संस्था भनेको अलिक अत्यावश्यक पर्यो होइन। यो अब त्यहाँ एटिएममा पैसा पनि राख्नुपर्छ, अनि त्यही भएर अब अफिसमा ड्युटी छ, त्यही भएर लाग्यो हो। तर मलाई यहाँ रोक्नु भएको छ उहाँहरूले, म यो बुझ्न सकिनँ। मैले बिहान 100मा पनि फोन गरेको थिएँ, अनि उहाँहरूले हुन्छ तपाईँहरू आफ्नो आई कार्ड देखाएर जाँदा हुन्छ भनेर भन्नुभएको थियो, तर मलाई यहाँ किन रोक्नु भएको छ, अब माथिको आदेश भन्नुहुन्छ के हो मलाई थाहा भएन त्यो हजुर। अब खोइ नियम स्पष्ट भएन हजुर, यो भनेको मान्छेलाई अब ठिक छ त्यही किसिमको परिपत्र भए के चाहिन्छ, रिक्वायरमेन्ट के हो त्यो भयो भने हामी जस्ता मान्छेहरूलाई सजिलो हुन्थ्यो कि। हामी यहाँ रहरले जान लगाएको होइन नि त, यो त अब ब्याङ्किङ संस्था भनेको एकदम अत्यावश्यकमा पर्छ र त्यो न्युजमा पनि हेरेर आएको हामीले होइन। तर यहाँ मलाई थाहा छैन के कारणले गर्दाखेरि यहाँले रोक्नु भएको छ, अब त्यो चाहिँ तपाईँहरूले नै उ गर्नुपर्छ पत्रकारहरूले होइन। अत्याचार भन्दा पनि म अब त्यसो अब उहाँको अब यो नियामक निकाय जसले उहाँलाई उहाँहरू पनि काम गर्नुभएको जस्तै हामीहरू जस्तै हाम्रै लागि गर्नुभएको छ, तर यहाँ नियम बनाउनुले क्लियर भएन कि यो होइन। उहाँहरू पनि काम गर्ने हो, म उहाँहरूलाई दोष दिन्न, तर माथिल्लो मान्छेले किन रोकेछ, के को लागि, प्रपोज के हो, रोक्नुको फाइदा बेफाइदा सबै कुराहरू हेर्नु पऱ्यो नि त। अनि नियम क्लियर हुनु पऱ्यो, चल्छ भने क्लियरली चल्नु पऱ्यो र अरूलाई दुःख दिनु भएन, त्यति हो। अब जोड बिजोड थियो हिजोसम्म होइन। अब आज जुन यो राष्ट्र ब्याङ्कले योले जुन लकडाउन गरेर निषेधिराख्यो, त्यसमा ब्याङ्किङ क्षेत्रहरू चाहिँ खुल्ने भनेको छ कि होइन, खुल्ने गरेछ, सीमित कर्मचारी राखेर गर्ने भनेको छ। त्यसमा सीमित कर्मचारी गर्ने भनेको छ, त्यसपछि अड इभन लाएर हामीले अड इभनको हिसाबले आयौँ। आज मेरो इभनको पालो होइन, इभनकै पालामा म काम गर्न आएँ र यहाँ अहिले ट्राफिकहरूले जान्दैन मलाई। पहिलाको लकडाउनमा हामीलाई कस्तो थियो भने ब्याङ्कले पास बनाइदिएको थियो, जुन राष्ट्र ब्याङ्कले जारी गरेर त्यो अनुसारले। अब अहिले त पुरानो पासहरू काम छैन भनेको छ, अहिले नयाँ पासहरू केही पनि बनाइदिएको छैन। ब्याङ्कलाई पनि बिहान 9 बजीदेखि 10:30 बजीदेखि इन भएर काम गर्ने र 3 बजीदेखि 5:30सम्म घर आउने समय दिएको छ। अब त्यो त हाम्रै लागि गरेको हो, सरकारको एक किसिमले यो खोल्दै नखोल्दै हुन्थ्यो होइन। अब खोलिदिइसकेपछि सहज पनि गरिदिनु पऱ्यो नि, कि नखोल भने बन्दै गरिदिएपछि सबैले बन्दै गर्छ, समस्या त्यो हो नि त नि होइन। म कलङ्कीबाट हजुर। कलङ्कीमा भन्दा पनि यता कालीमाटी र यता त्रिपुरेश्वरमा चाहिँ थियो। लकडाउन त लकडाउनै हो, निषेधाज्ञा हो।
हामीले चाहिँ अब तपाईँको जुन चाहिँ जिल्ला प्रशासनबाट आएको सर्कुलर अनुसार त्यसमा स्पष्ट रूपमा भनिएको छ कि ब्याङ्कको आइडी फोटो भएको आइडी भएको र प्रयोजन खुल्यो भने चाहिँ ब्याङ्कसम्म जाने सहजीकरण गर्ने भनेका छन्। तर उहाँहरूको जुन चाहिँ ट्राफिकहरूले भनेअनुसार उहाँलाई छुट्टै सर्कुलर छ अरे, नमिल्ने राष्ट्र ब्याङ्कबाट छुट्टै चिठी चाहिन्छ भन्ने यहाँ बुझाइ भयो भर्खर आएर। छ लिखित रूपमै छ नि, हजुरले पनि जिल्ला प्रशासनको साइटमा छ, डिस्ट्रिक्ट अफ एडमिनिस्ट्रेसनको तपाईँको साइटमा सबै राम्रोसँग लेखेको छ नि तपाईँको चिठी नै। अब लापरवाही त अब नभनौँ होइन, अवस्था त अलि जटिलै छ। त्यही पनि अब कि स्पष्ट रूपमा सर्कुलर भने अनुसार त्यही अनुसार भयो अब हामीले त्यही अनुसारको एरेन्जमेन्ट गर्थ्यौँ, ब्याङ्कले पनि त्यही अनुसार गर्थ्यो। अब यहाँ एउटा चाहिँ सर्कुलर आउने, उहाँहरूको अर्को किसिमको चाहिँ यहाँ चाहिँ जुन चाहिँ हामीलाई देखाउनु भयो छुट्टै किसिमको यस्तो मिल्दैन भन्ने कुरा गर्दाखेरि अलिकति हामीलाई पनि दुविधा भयो नि त। पहिला पासको व्यवस्था थियो नभएको होइन, जुन चाहिँ योभन्दा अगाडिको लकडाउनहरूले पासै लिएर काम गरेका थियौँ। तर यसबाट स्पष्ट रूपमै भनिदिएको छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ नि त। त्यो सर्कुलर जुन चाहिँ प्रशासनले फोटो खुल्ने, ब्याङ्कको आइडीमा फोटो खुल्ने भयो भने तपाईँलाई सहजीकरण भनेको छ होइन, त्यो नभन्दा भए हामीले अर्को एरेन्जमेन्ट गर्थ्यो होला। हाम्रो जुन चाहिँ म्यानेजमेन्टले त्यो अनुसारको व्यवस्था गर्नुहुन्थ्यो, पहिला गरेको पनि थियो। तर अब यहाँ छुट्टै कुरा आयो, यहाँ आएर तपाईँको 2 ठाउँबाट चाहिँ हामी चाहिँ चेकिङबाट यता पास भएर आयो, यहाँ आएर चाहिँ रोक्दाखेरि अलिकति हामीलाई अप्ठ्यारो भयो। नेपाल राष्ट्र ब्याङ्क भन्दा पनि उहाँले नेपाल राष्ट्र ब्याङ्कबाट केही लिखित रूपमा अथवा केही त्यस्तै कागज खोज्नु भयो जस्तो लाग्यो। अब अरू त सबै ठिकै हो, अवस्था अनुसार ठिकै हो होइन। अब सहनु बाहेक त केही छैन होइन। अब यो कुरा त अब उहाँले सहजीकरण गर्नु होला, आज फर्स्ट डे भएर पनि होला होइन, भोलि केही सहजीकरण होला भन्ने आश छ। स्पष्ट होला यो विषयमा के गर्ने भन्ने कुरा। हस् त। त्यस्तो हामीलाई इन्फर्मेसन आएको होइन। तर हिजोको सिडिओको इन्टरभ्यू अनुसार पनि के छ भने ब्याङ्कहरूलाई खोल्नु पाउने, ब्याङ्कले जानु पाउने भन्ने हाम्रो आधिकारिक कुन ब्याङ्क होइन, ब्याङ्कै भएन, ब्याङ्क भने सबै हाल्ने सर। अब त्यो त ब्याङ्क मैले बुझेँ हजुरको। जस्तो हजुरको ग्लोबल आइएम ब्याङ्क हो, ग्लोबल आइएम ब्याङ्कमा कुन ठाउँमा जस्तो काठमाडौँ भ्यालीमा कतिवटा खोल्छ आज, त्यो खुलेपछि त्यो खुलेको जस्तो सब एक्जाम्पल जस्तो हजुरको यो उसको के अरे हाम्रो केशर मलको अफिसमा कतिजना स्टाफ हुनुहुन्छ, त्यो भइदियो भने हामीलाई पनि सजिलो हुन्छ। म गौशालाबाट आएको सर। आज लकडाउन छ भन्दा हामीलाई दुध पुर्याउन पाइन्छ भनेर अफिसबाट पठाएको, दुधको उसलाई रोक्दैन भनेर, अनि अफिसबाट हामीलाई पठाएको, अनि हामी आएको दुध पुर्याउन। अब हामीलाई अब सबैतिर बाँडे, ललितपुर, सानेपा, झम्सीखेलतिर पनि बाँड्नुपर्छ। मैले बानेश्वर हुँदै आउँछु। अब यहाँ आएर अरू कहीँ रोकेन, मलाई न्यु रोडमा आएर रोक्यो। अब हामीले यो गाईको दुध निकालेन भने गाई त्यतिकै बिरामी भएर मर्छ, थुन पुरै बिग्रिन्छ गाईको। अब त्यो गाईको थुन बिग्रिनु भन्दा दुध दुहेर आउँछ। तर दुध हामीले 200-300 लिटर दुध आउँछ हाम्रो दिनको, एक टाइमको दुध। तर त्यो दुध हामीले के गर्ने, त्यो त्यतिकै फाल्नु भएन, हामीलाई त त्यतिकै घाटा भयो नि त। सरकारले पनि गर्नु त हाम्रो लागि गरेको, तर यसरी हामीलाई त रोक्नु हुने थिएन। यो दुध त बिग्रिन्छ, हाम्रो घाटा त्यतिकै लाग्छ नि। हामीलाई त अब आर्थिक हिसाबले पनि हामीलाई घाटा त्यतिकै भइरहेछ। हजुर खै यता साइडमा राख्नु साइकल भनेको हामीलाई। अब खै के हो, अब 4 प्याकेट दुध नि छ मेरो क्यारेटमा, अब त्यो दुध त्यतिकै बिग्रिनु भयो। अब भोलि पर्सि हामीले कसरी आउने। अब हामीलाई 7 बजेभित्रै दुध बाँडेर सक्नु भनेको छ। हामीले कति बेला दुध निकाल्ने, कति बेला बाँड्न जाने, कति बेला बाँडेर आउने। घुम्नु पनि धेरै ठाउँ पर्छ सर हाम्रो। अन्त कहीँ पनि चेकिङ भएन। मैले ललितपुरमा पनि सोधेको, सानेपामा दुध डेलिभरीलाई रोके छैन, जानु भनेर त्यहाँ पठाएको। त्यही भएर म
त्यो त मलाई थाहा भएन। अफिसबाट त मलाई त्यो भनेन, दुध बाँड्न पाइन्छ भनेर मात्रै पठाएको हो। 7 बजे भित्रै बाँड्नुपर्छ भन्ने मलाई थाहा थिएन।